सबैजनालाई मेरो युट्युब च्यानलमा नमस्कार। म यहाँ यो इकोनोमिक क्राइसिस म्यानेजमेन्ट अहिलेको यो महामारीमा कसरी धनी देशहरू बाहिर निस्किन खोज्दैछन् इकोनोमिक क्राइसिसबाट र नेपालले के गर्न सक्छ भन्ने कुरो भन्न गइरहेको छु। जस्तै एकनासले चलेको इकोनोमी एक्कासी यो कोरोनाको महामारी आएसँगै अब धेरै चिजहरू बन्द भयो हैन। धेरै चिज बन्द हुँदा धेरै मान्छे बेरोजगार भयो। अब धेरै मान्छे बेरोजगार हुँदाहुँदै पनि बेसिक कुराहरू त रन गर्न पर्ने हुन्छ, जस्तै खानेपानी, बिजुली, इन्टरनेट अनि बेसिक मान्छेलाई खाने चिजहरू। अब बाहिरै थोरै मान्छेले काम गर्न पर्यो निश्चित ठाउँमा बचेर, अनि बाँकी रहेको मान्छेले बेसिक आफ्नो फेसिलिटीहरू लिएर बस्नु पर्यो। त्यही नै हो यस्तो क्राइसिसमा। यो बाहिर ननिस्किँदा राम्रो हुने, निस्के समस्या थपिने ठाउँमा त थोरै मान्छे मात्रै निस्किएर अनि बेसिक कुराहरू मात्रै रन गरेर त्यो बेसिक कुराको फेसिलिटी लिएर जीवन चाहिँ सेभ गर्ने, जति सक्दो यो प्रभावलाई कम गर्ने, यही नै हो मेथड। अब यो गर्दाखेरि एक्कासी धेरै मान्छे यो प्रोडक्सन, अब यहाँ त विभिन्न किसिमको प्रोडक्सन रन भइरहेको हुन्छ, बेसिक कुरा मात्रै होइन, अनेकौँ कुरा होइन। मान्छेका फेसिलिटीहरू, मान्छे यताबाट उता घुम्न जान्छ, होटलहरू चलिरहेको हुन्छ, रेस्टुरेन्ट चलेको हुन्छ, कलेज चलेको हुन्छ, स्कुल, ट्राभल एजेन्सी, डान्स बार, ट्रेनिङ सेन्टरहरू, अनेकौँ प्रोडक्सन यहाँ फङ्सन भइरहेको हुन्छ होइन। प्रोडक्सन सर्भिस फङ्सन भइरहेको हुन्छ। अब एक्कासी यस्तो क्राइसिस आएर जनताहरू बाहिर नजाँदा बित्तिकै त धेरै कुरा बन्द हुन्छ, अनि बेसिक कुरा त कुनै पनि हालतमा चलाउनै पर्यो। बेसिक कुरा नचले त मान्छे बाँच्दैन। अब यस्तो अवस्थामा गभर्मेन्टले अब विकसित देशहरूमा के गरौँ, जहाँ सिस्टम छ, सिस्टमले पुरा हेरिरहेको छ, त्यस्तो अवस्थामा ट्रिलियन बिलियन यो क्यासै बाँड्यो होइन। अमेरिकाले पहिला 3 ट्रिलियन, अहिले 1.9 ट्रिलियन ठाउँ ठाउँमा स्टेटहरूले छुट्टै छुट्टै अनेकौँ प्याकेज बाँडिरहेछ। युरोपियन कन्ट्रीहरूमा पनि बाँडिरहेछ, अरू धेरै एसियन कन्ट्रीहरूमा पनि बाँडिरहेको छ। यो कसरी बाँड्छ, खास क्यास बाँड्दाखेरि त इन्फ्लेसन हाई हुन्छ, महँगी बढ्छ। क्यास बाँड्न हुन्न खास वास्तवमा नर्मल स्थितिमा। जस्तै अब नर्मल अवस्थामा यो सबै प्रोडक्सन, बेसिक प्रोडक्सन मात्रै होइन, सबै प्रोडक्सन रन भइराखेको छ। मान्छेले काम गर्छ, त्यो काम गर्दा त्यो प्रडक्ट बजारमा आउँछ, त्यो प्रडक्टमा कस्ट लाग्छ, ट्याक्स लाग्छ, प्रफिट लाग्छ, अनि यिनै पाएका मान्छेले त्यो सामान किन्छन्, अनि त्यसरी चाहिँ अनि फेरि उत्पादन हुन्छ, फेरि तिनै मान्छेले किन्छन्, त्यसरी रन भइरहेको हुन्छ। अब एक्कासी यो कोरोनाको महामारी आउँदा बित्तिकै त अब यी होटल, एयरलाइन्स, स्कुल, कलेज, ट्राभल एजेन्सी, डान्स बार, रेस्टुरेन्ट, ट्रेनिङ सेन्टर, यी सबै धेरै कुराहरू त बन्द भए, बन्द पनि भए अथवा कम चले। कम चल्दा बित्तिकै त्यहाँ धेरै रोजगार गर्ने मान्छेलाई कटौती गर्न पर्यो, काम गर्ने मान्छेलाई कटौती गर्न पर्यो भनेपछि बेरोजगार मान्छे धेरै निस्के। ती बेरोजगार मान्छेलाई पनि त पाल्न त पर्यो सरकारले होइन। तिनीहरूले कमाउँदा तिनीहरूसँग ट्याक्स लिने। अब तिनीहरूको जागिर छुट्दा तिनीहरूलाई गभर्मेन्टले त हेर्न पर्यो। अब यत्तिकै यो गर्न त भएन, छोड्न त भएन। झन् ठुलो क्राइसिस आउँछ, काटाकाट मारामार हुन्छ, उनीहरूलाई बेसिक चिजहरू त दिन पर्यो। बेसिक फेसिलिटी, खानको लागि, बस्नको लागि बेसिक कुराहरू त उनीहरूलाई पुर्याउनु पर्यो। त्यस्तो अवस्थामा धनी देशहरूले क्यास नै बाँडे। अब नर्मल स्थितिमा सबैले काम गरेर सबैले सामान किन्ने हो, त्यही काम पाएको पैसाले, काम गर्दा पाएको पैसाले। त्यस्तो अवस्थामा सेन्ट्रल ब्याङ्कले क्यास, फेरि नयाँ क्यास ती काम गर्ने मान्छेलाई दियो भने यहाँ इन्फ्लेसन क्रिएट हुन्छ। अहिलेको सिचुएसन त क्राइसिसको सिचुएसन हो। अहिले त कुनै पनि हालतमा क्यास दिनै पर्यो। अब हाम्रो जस्तो धेरै जनसङ्ख्याहरू यत्तिकै कृषिमा काम गरिरहेछन्, उनीहरूलाई खासै केही चाहिँदैन, अनि अन्य मान्छेहरू पनि रेमिट्यान्सले धान्नेछन्। त्यस्तो अवस्थामा त हाम्रोमा खासै फरक परेन। तर यहाँ त कृषि गर्ने मान्छे 1% हुन्छन्, 99% मान्छेहरू अरू काममा अल्झेका हुन्छन्। अब अरू काममा चाहिँ प्रब्लम आयो,
अब त्यो प्रब्लम आउँदा उनीहरूको जीवन त चल्दैन। त्यसको लागि यिनीहरूले क्यास बाँडे। अब यो क्यास बाँड्दाखेरि अहिले ठुलो अलिअलि इन्फ्लेसन त आउँछ होइन। क्यास बढी हुँदा बित्तिकै सामानभन्दा क्यास बढी, त्यो सामान उत्पादन गर्दा नलागेको क्यास छुट्टै नयाँ प्रिन्ट गरेर, अब यही यहाँ ट्याक्स उठाएर गर्नेले यही पैसा बाँडेको भए त इन्फ्लेसन खासै हुन्थेन। तर नयाँ क्यास डिस्ट्रिब्युट गर्दा त क्यास अलिकति बढी भएर इन्फ्लेसन हुने भयो। तर नर्मल सिचुएसनमा भन्दा इन्फ्लेसन हाई हुँदैन, किनकि मान्छेसँग अलरेडी बेरोजगार भएर पैसा नभएको अवस्था हो। त्यो अलरेडी बेरोजगार भएर पैसा नहुँदा पैसा पाउँदा त त्यही फेरि पैसा पनि बेसिक निडको लागि पाउने हो। त्यही भएर त्यसले चाहिँ इन्फ्लेसन क्रिएट गर्दैन भन्ने यिनीहरूले थाहा पाइसके। यो थाहा पाएर अहिले युरोपियन कन्ट्रीहरू, अमेरिका यी चाहिँ क्यास बाँडेकै छन्। अनि त्यो क्यास बाँडिसकेपछि त्यसले त फेरि डिमान्ड क्रिएट गर्छ। यी बेरोजगार, अहिले त बेरोजगार छन् धेरै मान्छेहरू, अनि यिनीहरूलाई क्यास दिएपछि यिनीहरूले त्यो फेसिलिटी लिँदाखेरि डिमान्ड क्रिएट हुन्छ। अनि डिमान्ड क्रिएट हुँदा फेरि अब बिस्तारै सप्लाई इन्क्रिज गर्न पऱ्यो। अनि सप्लाई इन्क्रिज गर्दाखेरि सबैले रोजगार पाउँछन् र फेरि नर्मल स्थितिमा आउँछ। अब यसरी चाहिँ यिनीहरूले यो कुरो थाहा पाएर सामान्य अवस्थामा क्यास बाँड्दाखेरि इन्फ्लेसन क्रिएट गर्छ। तर यो क्राइसिसको अवस्थामा यी बेसिक कुराहरू जो बेरोजगार छन् ती मान्छेलाई पनि पुर्याउनको लागि क्यास, नयाँ क्यास नछापिकन हुँदैन भन्ने थाहा पाएर बाँडे। अब यो अमेरिका धनी भएर नयाँ क्यास बाँड्न सक्यो भन्ने होइन। अमेरिका पनि लोनमा छ। अमेरिकाको हाम्रोभन्दा त्यो जिडिपी भन्दा धेरै, हाम्रो 40% लोन छ, उसको 200% भन्दा बढी लोन छ। जति पनि धनी देशहरू छन् उनीहरू धनी हुने भनेको त्यहाँको जनताले काम गरेर धेरै फेसिलिटी पाउँछ भन्ने हो। प्रति व्यक्ति आय भनेको अमेरिकाको जनताले एक महिना, एक वर्षमा 50,000 भनेको 50,000 को सामान उसले बनाउँछ भनेको। हाम्रो नेपालमा एक प्रति व्यक्ति आय $1,000 भनेको 1,000 को सामान बनाउँछ भनेको। हाम्रा जनता त्यो हातले काम गर्ने अनि कामै मेसो नपाएर अल्झे भने अमेरिकाका जनता काममा मेसो पाएर अनि त्यही अनुसारको काम गरे उनीहरूले धेरै एक वर्षमा धेरै सुविधा सामानहरू बनाउन सके, सुविधाहरू बनाउन सके। त्यही भएर उनीहरू धनी भए। धनी भनेर त्यो पैसा थुपारिराख्ने होइन, त्यो चाहिँ रेगुलर बनाउने, उपयोग गर्ने, बनाउनु, सुविधा लिने, उपयोग गर्ने। त्यो धनी भनेर थुप्रिने होइन। अब थुप्रिने भनेको त यहाँको इन्फ्रास्ट्रक्चर देखिन्छ, बाटोहरू, अब यहाँका जति पनि फेसिलिटीहरू राम्रो हुन्छ त्यो कन्टिन्यू भइरहेको हुन्छ। तर मान्छेको त्यो प्रति व्यक्ति आय भनेको कन्टिन्यू चलिरहने हो क्या। काम गर्दै उसले सुविधा लिँदै गर्ने। अब यहाँको मान्छेले बढी सुविधा लियो, फिनल्यान्डको मान्छेले बढी सुविधा लियो काम गरेर, उसको प्रति व्यक्ति आय बढी भयो, देश पनि धनी भयो, त्यसरी भन्ने हो। तर देश धनी भनेर पैसा धेरै हुने, अब यो यस्तो अप्ठ्यारो स्थितिमा बाँड्न पुग्ने हुन्न। यिनीहरूको पनि बजेट घाटामै हुन्छ। त्यही भएर यिनीहरूको फेरि सिस्टमेटिक छ। अब हामीले यहाँ हाम्रो अवस्थामा, हाम्रो अहिले नेपालमा ल कोलाई घाटा गह पैसा दिने, ल जनतालाई को अनइम्प्लोइमेन्ट बेनिफिट दिने, को ऊ बहन भन्ने हो भने अब त्यहाँ सिस्टम छैन, त्यो लथालिङ्ग हुन्छ होइन। त्यहाँ भद्रगोल हुन्छ, पाउनेले पाउँदैन, नपाउनेले बढी पा हुन्छ। त्यो भएर त्यहाँ नेपालमा पैसा बाँड्न अहिले सम्भव छैन सिस्टम नहुनाले। तर यिनीहरूले सजिलै पैसा बाँडेर मान्छेको बेसिक कुराहरू त्यहाँ रन भइरहेको हुन्छ, मान्छेलाई चाहिन्छ। अनि जो अनइम्प्लोइमेन्ट छन् तिनीहरूलाई चाहिँ, अथवा इम्प्लोइ हुनेलाई पनि दिएछ अमेरिकाले त, जो इम्प्लोइ छन् तिनलाई पनि दिएर। अनि यस्तो अवस्थामा अब अमेरिकामा फेरि इन्फ्लेसन खासै हुँदैन, किनभने त्यो डलर चाहिँ संसारभरि एक्सेप्टेड हुन्छ। अब त्यहाँका जनताले डलर पाए, अनि त्यो डलर चाहिँ संसारभरि चल्ने हुनाले अब संसारभरिबाट सामान आउँछ, चाइनाबाट धेरै सामान आउँछ, त्यो डलर बाहिर जान्छ। अब नेपालको मात्रै पैसा बाँड्दाखेरि त्यहाँ इन्फ्लेसन क्रिएट हुनसक्छ। तर अमेरिकाको डलरको केस चाहिँ छुट्टै हो, उसको चाहिँ वर्ल्ड वाइड जाने हुनाले त्यति इन्फ्लेसन क्रिएट गर्दैन। त्यही भएर उसले बाँडेको छ। अब पछि फेरि उसले ट्याक्सबाट फेरि धेरै कलेक्ट गरेर फेरि इन्फ्रास्ट्रक्चरमा नलागिकन रोक्न सक्छ। त्यो जति बाँडेको हो इन्फ्लेसन कन्ट्रोल गर्नको लागि त्यो पैसा होल्ड गर्न सक्छ। त्यो पछिका उपायहरू हेर्छन्, तर तत्काललाई अहिले नबाँडिकन उनीहरूलाई उपाय भएन, त्यसैले बाँडे। त्यसरी यिनीहरू चाहिँ पैसा बाँडेर इकोनोमिक क्राइसिसबाट बाहिर
निस्किन खोज्दैछन्। अब यसको चाहिँ पछिको असर अब यिनीहरूले कसरी म्यानेज गर्छन् त्यो हेर्नै बाँकी छ। अहिले चाहिँ अब युरोपियन कन्ट्रीहरूमा पनि पैसा निकै बाँडेर होटेलहरू लस गएकोलाई लस, त्यो भाडाहरू तिर्दिने, अनि जो बेरोजगार छन् उनीहरूलाई सामान्य बेसिक निड्सको लागि पैसा दिने, यसरी गरेको छ। तर नेपालमा अब पैसा बाँड्न त सम्भव छैन होइन। त्यो आफ्नो प्रडक्सन पनि बढी छैन। पैसा बाँड्दा बित्तिकै आयात बढ्ने हुनाले त्यहाँ एकछिन त समस्या सल्टेला, तर उत्तिखेरै त्यो विदेशी मुद्रा सकिएर फेरि त्यहाँ इन्फ्लेसन क्रिएट भइहाल्छ। आफ्नो प्रडक्सन धेरै नहुँदा, त्यो ट्रेड ब्यालेन्स नहुँदाखेरि त्यो समस्या निस्किन्छ। तर के हो भने अब यस्तो अवस्थामा चाहिँ गभर्मेन्टले सेन्ट्रल ब्याङ्कलाई मोनिटरी पोलिसी यस्तो बनायो कि लो इन्ट्रेस्ट रेटमा लोन डिस्प्याच गरिरहने मोनिटरी पोलिसी बना, अनि त्यो लो रेटको इन्ट्रेस्ट लोन पनि प्रडक्सन एरियामा अरू ठाउँमा दियो भने त्यहाँ प्रब्लम आउन सक्छ। तर अति आवश्यक जस्तै मिडल क्लासका जनताहरूलाई जो घर छैन त्यस्तो मान्छेलाई लो इन्ट्रेस्ट रेटमा 2-3% घर बनाउन लोन डिस्प्याच गर्यो भने त्यो पैसा धेरै जनतामा जान्छ र त्यसले डिमान्ड क्रिएट गर्छन् र नयाँ रोजगार सिर्जना गर्छ, अनि तिनीहरूले घर पनि पाए। अनि त्यहाँबाट अरू प्रडक्सन एरिया अब जे चाहिन्छ त्यहाँ दैनिक रूपमा नेपालमा कति कागज चाहिन्छ, त्यो कागज कारखाना त्यही नेपालमा भइदियो, एउटा भएको नि बन्द भयो। अब अर्को नयाँ कागज कारखाना त्यहाँ खोल्यो भने धेरै कागज त्यही प्रडक्सन हुँदाखेरि हामी कागज आयात गर्ने पैसाले अरू चिज आयात गर्न सकिन्थ्यो। धेरै चिज छन्। अब सामान्य कुराहरू पनि नेपालमा उत्पादन हुँदैन, त्यो जुन कि उत्पादन गर्न सकिने कुरा छन् त्यस्ता उत्पादनमा फोकस गरेर गभर्मेन्टले सेन्ट्रल ब्याङ्कलाई भनेर ल यो प्रडक्सन एरियामा एकदम लो इन्ट्रेस्ट रेटमा एकदम फास्ट ट्र्याकमा प्रडक्सन बढाउन पर्यो भनेर गरिदियो भने त्यहाँ रोजगार क्रिएट हुन्छ, अनि त्यो पैसा तल जनतासम्म जान्छ, अनि त्यो पैसाले डिमान्ड क्रिएट हुन्छ र अरू रोजगार सिर्जना गर्छ। अनि यस्तो बेलामा अब लोन लिन धेरै इच्छुक हुँदैनन्, अहिले धेरै बेरोजगार छन्, अनि मान्छेले किन्न सक्दैन भनेर ठुला व्यवसायीहरू लोन लिएर इन्भेस्ट गर्न डराउँछन्। त्यस्तो बेलामा अब गभर्मेन्टले यहाँ अरू देशमा जस्तो पैसा बाँड्न नसके पनि अब गभर्मेन्टले चाहिँ सेन्ट्रल ब्याङ्कबाट लोन लिन सक्छ। अब पैसा त कहीँ गएको छैन, नेपाली पैसा त्यहाँ पहिला रन भइरहेको हुन्छ। अहिले चाहिँ धेरै थोरै मान्छेसँग धेरै धन थुप्रिएको हुन्छ। पछि पहिला सामान्य अवस्थामा त्यही पैसा धनी मान्छेको पैसा रन भएर सबैले रोजगार पाउने र सबैले फेसिलिटी पाउने हुन्छ। तर अहिले क्राइसिसमा पैसा त कहीँ गएको हुन्न, पैसा त त्यहीँ हुन्छ। तर त्यो पैसा कोसँग हुन्छ भन्दा धनी मान्छेहरूसँग हुन्छ, जसले चाहिँ वर्षौँदेखि दोबाटोमा भाडा घर दिएर महँगो होइन, महिनाको 50-60 लाख भाडा उठाउने घरहरू पनि छन् नि त्यहीँ त्यो दरबार मार्ग एरियामा है। त्यो केएफसीको भाडामा 30-35 लाख छ। अब त्यो उसको भाडा के भन्छ, त्यो शेर्पा महलको भाडा लाखौँ लाख उठ्छ महिनामा। त्यस्ता धनी मान्छेहरू छन्, पैसा त्यहाँ थुप्रिएछ। अनि ती धनी मान्छेसँग नेपाल सरकारले लोन लिएर त्यो पैसा चाहिँ इन्फ्रास्ट्रक्चरमा लगाउन सक्छ। अब नेपालमा त धेरै कुरा चाहियो, बाटा, पुल, एयरपोर्ट होइन। हामी त कहाँ छौँ, हामीलाई चाहिने त धेरै चिज छन्। ती चिजमा यस्तो बेलामा गभर्मेन्टले नडराइकन लोन सेन्ट्रल ब्याङ्कबाट पनि लिने, ब्याङ्कबाट पनि लिने, अनि त्यस्ता धनी व्यक्तिहरूबाट पनि लिने, त्यही पैसा घुमाउने हो। त्यहाँ सकभर त्यहाँ भएको त्यो आफूसँग मार्केटमा भएको पैसा लोन लिएर घुमाउने। अब छैन, रोकियो, जनताले पनि दिन चाहेन, कमर्सियल ब्याङ्कले पनि दिन चाहेन भने सेन्ट्रल ब्याङ्कलाई नयाँ पैसा छापेर भए पनि गभर्मेन्टलाई दिएर यतिखेर यो क्राइसिसको बेलामा सामान्य अवस्थामा 10% भन्दा लिन नपाउने गभर्मेन्टको के रुल हुन्छ। अब त्यो रुल नै चेन्ज गरेर सबै पोलिटिकल पार्टी मिलेर नयाँ अब यस्तो क्राइसिसको बेलामा अब हामीले इन्फ्रास्ट्रक्चरमा लगानी नगरी हुँदैन, अब यो नर्मल स्थिति आउँदैन भन्ने बुझेर अनि यो इन्फ्रास्ट्रक्चरमा व्यापक लगानी गर्दैन। अनि यसबाट चाहिँ धेरै इन्फ्रास्ट्रक्चर पनि बन्छ, अनि धेरै रोजगार क्रिएट हुन्छ। अनि यो रोजगार क्रिएट गर्दा बित्तिकै यी मान्छेहरूले अरू सामान किन्दा अरू कुरा रन हुन्छ। अब यी मान्छेहरूले पैसा पाउँछन्, अनि यी मान्छेले डिमान्ड क्रिएट गरेको अब चाइना र इन्डियातिर आयात गर्न थालिदियो भने उत्तिखेर हाम्रो फेरि फरेन करेन्सी घट्छ र
अनि यो सेन्ट्रल ब्याङ्कले यहाँ लो इन्ट्रेस्ट रेटमा लोन दिन सक्दैन, यो इन्फ्रास्ट्रक्चर पनि गभर्मेन्टले बनाउन सक्दैन, यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ, यो लो इन्ट्रेस्ट रेटलाई नि कन्ट्रोल गर्नुपर्ने हुन्छ, समस्या आउँछ अनि इकोनोमी राम्रोसँग रन हुँदैन। तर जब हाम्रै देशभित्र उत्पादनलाई फोकस गरियो अनि त्यो उत्पादनलाई नेपाली उत्पादनलाई प्रायोरिटी दिने तरिकाले नियम बनाइयो, कानुन बनाइयो र अलिकति अहिलेको स्थितिभन्दा हाम्रो उत्पादन प्रयोग गर्नुपर्छ है, देश बनाउन, हामीले रोजगार पाउन भन्ने एउटा माहौल क्रिएट गरियो भने त्यसले चाहिँ सजिलै हाम्रो यो इकोनोमिक क्राइसिसबाट नि ओभरकम हुन्छ र धेरै इन्फ्रास्ट्रक्चरहरू पनि बढ्छ, इकोनोमी एक्टिभिटिज पनि बढिसकेपछि ट्याक्स बढी उठ्छ अनि त्यो ट्याक्स बढी उठेको पैसाले अनि अहिले लोन लिएर जो सेन्ट्रल ब्याङ्कबाट अनि जनताबाट ब्याङ्कबाट लिएको लोन चाहिँ गभर्मेन्टले बिस्तारै भोलिका दिनमा सजिलै ब्याक गर्दै जान सक्छ। यसरी चाहिँ यो अलिकति नीति बनाएर गरियो भने उनीहरूले डाइरेक्ट पैसा बाँडेछन्, तर हामीले चाहिँ लो इन्ट्रेस्ट रेटमा लोन डिस्प्याच गर्ने र इन्फ्रास्ट्रक्चरमा जोड दिने र यो लोन डिस्प्याच चाहिँ एकदम चाहिने कुरा मान्छेको घरहरू, फर्निचरहरू त्यस्तोहरूमा र प्रोडक्सन एरियामा उत्पादन, कृषि उत्पादन हुन्छ, अरू औद्योगिक उत्पादनहरू हुन्छ, जे चाहिन्छ त्यस्तो किसिममा फोकस गरियो भने हामीले सजिलै यो आर्थिक क्राइसिसबाट माथि आउने र फर्दर इकोनोमी डेभलप गर्ने पनि सेम टाइममा गर्न सकिन्छ। हस् त, नमस्कार।